हरेरधीनं शरीरसंयोगवियोगयोग्यम् अणुं हि जीवं हृदयभिन्नं ज्ञातृत्ववन्तं यदनन्तमाहु। अब हामीले ज्ञान स्वरूपम लगभग अलि बुझ्यो हामी के छौँ ज्ञान स्वरूप जीवात्माको यो लक्षण हो। निम्बार्काचार्य भगवान जीवात्मा को हो के हो भन्ने कुरामा बताउँदै हुनुहुन्छ। हरेर धीनम हरिको अधीनमा छ त्यो पनि बुझ्यो हैन। ज्ञान स्वरूप हो हरिको अधीनमा हो। तर यति हुँदाहुँदै पनि के छ अब अर्को पद छ शरीर संयोग वियोग योग्यम भने यो जुन शरीर संयोग र वियोग योग्यम यहाँ शरीर पदबाट यो कुरा बुझ्नु है के हो यसको अर्थ अनि छर्लङ्ग बुझिँदैछ नि अहिले हैन। प्रश्न केही छ भने भन्नु। हामीले शरीर पदबाट शरीरका कारण स्वरूप कारण भने के हो केहीले गर्दा भनिन्छ नि कारण यसले गर्दा कारण हो कि हैन। कारण भने के हो फल्नुले जहाँ ले भन्ने आयो भने कारण कारण भयो क्या त्यो यसले उसले कारण के यसले यसरी भने शरीरले या शरीरको कारण स्वरूप अनादि कर्मात्मिका जो अविद्या छ यो माया छ यो मायाले ग्रहण गरेको छ अर्थात् अविद्यालाई ग्रहण भएको छ भनेको क्या। शरीर संयोग वियोग योग्यम अनादि कर्मात्मिका अविद्या जस्तै अब बद्ध जीवको कुरामा हो यो। बद्ध जीव भने के हो बाँधिएको जीवको कुरामा हो। जीव कति प्रकारका हुन्छन् तीन प्रकारका के हुन् नित्यमुक्त नित्यमुक्त मुक्त र बद्ध। नित्यमुक्त मुक्त र बद्ध गरेर जम्मा जीव कति प्रकारका भयो तीन प्रकारका भयो। खोल्दै भयो बुझेन किनभने जाग्रत अवस्था स्वप्न है सुषुप्ति अवस्था आदि यस्ता यस्ता अवस्थाहरू छन् सबैका कारण भेद छन्। यी सबैका अवस्थाहरू बुझ्नुपर्छ। अब जीवमा स्वभावैले कर्तृत्व शक्ति हुन्छ ध्यान दियो है। जीवमा के हुन्छ कर्तृत्व शक्ति कर्तृत्व स्वभावैले कर्तृत्व शक्ति हुन्छ केही न केही गर्न सक्ने सामर्थ्यलाई के भन्छ कर्तृत्व शक्ति। कर्म गर्न सक्नेलाई के भन्छ कर्तृत्व शक्ति भन्छ बुझ्यौ। भने कर्तृत्व शक्ति स्वभावैले हुन्छ त्यही भएर स्वाभाविक दाह शक्तिलाई अर्थात् दाह शक्तिको आश्रय रूप दाह शक्ति भनेको शरीर सम्बन्धी शक्ति आत्मा सम्बन्धी शक्ति एउटा कर्तृत्वपन हो कर्म गर्न सक्ने शक्ति जो हो त्यो हो। र दाह शक्ति भन्ने हुन्छ जलाउन सक्ने शक्ति। उदाहरणबाट दियो अग्निमा जलाउन सक्ने शक्ति हुन्छ हो कि हैन। अग्निमा सक्ने शक्ति हुन्छ तर स्वभावैले त्योसँग फेरि प्रकाशमा शक्ति पनि हुन्छ उज्यालो पनि त गर्छ नि त हो कि हैन। त्यो जीवमा ज्ञान स्वरूप त हो प्रकाश स्वरूप त छ तर के छ त्यो पनि के छ पुनः अहिले भने जस्तो के छ कर्तृत्व शक्तिवाला जीव पनि हो। जसरी अग्निमा प्रकाश स्वरूप छ उज्यालो त हुन्छ तर उज्यालो हो भन्दैमा गएर त्यसलाई छोइहाल्नु पनि त भएन नि डढाउनु त सक्यो हो त्यता पनि छ अर्को अरू शक्ति पनि छ त्यसमा एउटा मात्रै शक्ति आएको छ। त्यस्तै यो जीव के हो कर्तृत्व शक्ति पनि छ ज्ञान शक्ति पनि छ ज्ञान स्वरूप पनि छ बुझ्यो। भने कर्तृत्व शक्तिको आश्रय स्वरूप जीवमा कर्ण विषय हुन्छ बुझ्यौ। कर्ण विषय भने केही न केही गर्न सक्ने विषय कर्णस्य भाव कारणम कर्णको भावले कारण भनिन्छ भने अब यताबाट अब यो सङ्कल्प विकल्प कर्तृत्व शक्ति आदि सबै कुरा बुझ्दाखेरि जीव के भयो अब कोही कर्म गर्नेवाला छन् कोही कर्म नगर्नेवाला जीव छन् गरेर जम्मा जीव तीन प्रकारका बताइएका छन्। एउटा हो नित्य मुक्त र बद्ध बुझ्यो।
अब जीव अस्ति भनिहाल्यो भोक्तृत्व हो, भोग्नेवाला हो जीव, हो कि होइन भने त्यो त्यसको धर्म हो। शक्ति कर्तृत्व शक्ति, धर्म भोक्तृत्व धर्म। जीवको धर्म के हो? भोक्तृत्व, भोग्ने काम हो यसको। कर्तृत्व र दाह शक्ति। अनि दाह शक्ति त अग्निको हो। म त्यो उदाहरण दिएको। जस्तै भोग्छ कसरी भन्दा जब हामी सुत्छौँ नि, हामी स्वप्न अवस्था भनिन्छ, त्यतिकै सुत्दाखेरि आनन्द आयो यार, मजा आयो भन्छन् मान्छेले, होइन? भनेपछि उसले मजा आयो त आयो, कताबाट आयो त मजा? यताको बाटोबाट आयो कि उताबाट आयो कि झ्यालबाट आयो कि ढोकाबाट आयो, कताबाट आयो? उसको भन्नुको तात्पर्य के, उसलाई अनुभव भयो, उसले सुख के भयो, भोगो। अब त्यो मजा कस्तो हो त्यो अर्कालाई भन्न सकिन्छ मुखले? त्यो मजा त्यो रमाइलो अर्कालाई भन्छ कि आफै त्यसले के गर्नु पर्यो? बुझ्यो नि? भनेपछि के भोग्नु पर्यो भने जीवमा भोक्तृत्व शक्ति छ। भोक्तृत्व शक्ति जीवमा हुन्छ र उसले के गर्छ? भोक्तृत्व शक्ति भन्छ। भोक्तृत्व के अरे? धर्म। उसले भोक्तृत्व धर्म उसले गर्छ, उसको धर्म हो त्यो भने त्यही भएर उसले के गर्छ? त्यो सुखको भोक्ता छ। मुक्त अवस्थामा पनि त्यो पनि भोग्नु पर्यो। जे पनि उसले भोग्छ, दुःख पनि भोग्छ, सुख पनि भोग्छ भने यो सबै कुराबाट बुझ्दाखेरि जीव के छ? नित्य मुक्त छ, अनि मुक्त छ र बद्ध छ। नित्य मुक्त, मुक्त, बद्ध जीवका साधारण लक्षण यसरी स्वरूप, गुण र परिमाण यी निरूपण हुन्छन्। स्वरूप, गुण, परिमाण हो। अब यहाँ मध्ये जाउँ, अब हामी केमा पर्यौँ? हामी पर्यौँ बद्धमा। हामी बाँधिएका छौँ हो। नित्य मुक्त भनेका महर्षि पार्षदहरू छन्, जस्तै सनकादिक मुनिन्द्रहरू, नारदजीहरू नित्य मुक्तमा सदा सर्वदा मुक्त। संसारमा आउनु हो भने पनि केही लीला गर्न, हामीलाई ताडतड गर्न आउनुहुन्छ, नित्य मुक्तमा पर्नु। मुक्त भनेको बद्ध भए तापनि यो संसारबाट जो सर्वदा मुक्त छ, देखिन्छ बद्ध तर के छ? मुक्त छ भने मुक्त जीव। अर्को छ बद्ध। बद्ध भनेको के हो? हामीहरू जो सबैतिर बाँधिएको छ। बुझ्यो? अब यसको कस्तो हुन्छ त विश्लेषण भन्दा यसको लक्षण बताएको छ। बद्ध जीवको शरीर संयोग वियोग योग्यम। शरीरसँग संयोग र वियोग भइरहेकोलाई के भनिन्छ? बद्ध जीव भनिन्छ। बुझ्यो? अब त्यो पद आयो। बुझेन? बद्ध जीवको हो त्यसको संज्ञा हो, त्यो लक्षण हो। भने अब यो शरीर भन्ने जुन त्यहाँ शब्द छ, शरीर संयोग वियोग योग्यम, त्यो शरीर भन्ने जुन पद छ त्यो के हो? कारण स्वरूप हो। बुझ्यो? कारण। जीवलाई बद्ध केले बनायो भन्दाखेरि शरीरले गर्दा बनायो। शरीरलाई पक्रियो, शरीरबाट गयो, फेरि आयो, त्यो हेरेर, त्यो लक्षण हेरेर त्यो बद्ध रहेछ भन्ने कुरो बुझ्यो नि, त्यो होइन हो। भने यो कर्मात्मिका अविद्यालाई के गरौँ? ग्रहण गरौँ। त्यसो हुनाले के लेखेको छ? अनादि कर्म रूपा विद्या पच्छेदन लक्षण बन्धार हत्वे सति तन्निवृत्ति पूर्वक भगवत भावपत्ति लक्षण मोक्षार्हत्वम बद्ध जीवानां लक्षणम इत्यादि। यो बद्ध जीवको लक्षण हो। अहिले लेखौँला अनादि कर्म रूप भन्दा टोटल लेख। अनादि कर्म रूप, अनादि कर्मात्मिका जुन माया छ। अनादि भने के हो? जसको आदि नै छैन, कहिलेदेखि हो, सुरुवातै छैन, जन्म नै छैन, केही नै छैन, आनै छैन भने त्यसलाई के भन्छ? अनादि। जो अनादि कर्मात्मिका अविद्याको आवरण रूप, आवरण भनेको ढाकिएको, होइन? ढाकेको जुन रूप छ त्यो रूप बन्धको योग्य भएर अविद्या निवृत्तिपूर्वक, अविद्या निवृत्ति भनेको यो भ्रमबाट चाहिँ मुक्त, मायालाई हटाउन सक्ने, हटाएर जब माया हट्यो भने के भयो? भगवत भावपत्ति रूप मोक्षको योग्य भयो। बुझ्यो? अनादि कर्म रूपावि द्यावच्छेद लक्षण बन्धारत्वे सति। अविद्या, अनादि कर्मात्मिका अविद्याले जुन ढाकेको छ, छोपेको छ जुन जीवलाई,
त्यो ढाकेको छट्टै निकाल्ने बित्तिकै के हुन्छ, भित्र के छ त्यो देखिन्छ, हो कि होइन? पर्दा लगाएको छ, पर्दा खोल्ने बित्तिकै उताको नजरिया देखिँदैन के छ, बुझ्यो? त्यही भनेको अनादि कर्म रूपा अविद्या वच्छेदन लक्षण बन्धारत्वे सति। अविद्यालाई के गर्ने, त्यसलाई छेदन गर्ने, हटाउने। त्यो निवृत्ति भएपछि तन्निवृत्तिपूर्वक, त्यो निवृत्ति भइसकेपछि के हुन्छ, भगवत भावापति लक्षण मोक्षार्हत्वम। अनि त्यसपछि त्यो अविद्या हटिसकेपछि जब उतापट्टिको भगवत स्वरूप जानिन्छ, बुझ्छ, ए यो पो रहेछ त, म त यता पो जानुपर्ने रहेछ त, म त शरणागत हुनुपर्ने रहेछ भने बुझिन्छ र मोक्षको अधिकारी हुन्छ भने त्यसलाई के भन्छ, बद्ध जीव भनिन्छ। बुझ्यो? मायाले ढाकेको र जब त्यो माया हटिसकेपछि अनि अब चाहिँ मैले यता जानु बुझ्नुपर्ने रहेछ भन्ने बुझ्छ, योग्य हुन्छ भने बद्ध जीवको लक्षण हो त्यो। नित्यलाई मायाले केही गर्दैन, मुक्तलाई पनि मायाले केही गर्दैन, तर बद्ध जीवलाई मायाले छाप्प छ। हिजो मैले लेखाएको थिएँ नि अस्ति मायाको लक्षणमा, गीताको पनि श्लोक थियो एउटा, के ल्याएको थियो, अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तव ते जन्तव बद्धा। जो अज्ञानले आवृत्त भएर आफू मोहित भएका छन् तिनीहरू के हुन्, बद्ध होइनन्। कहिलेकाहीँ गाईबस्तुलाई हुन्छ नि दाम्रो लगाइराखेका हुन्छन्, अनि एक दिन दाम्रो चुडियो भने थाहा पाउँदैनन् क्या। तल किलो चाहिँ ठोक्या छैन, तर अब कसैले नाटक गरेर केही गरेर दाम्रो यसो लगाइदिए जस्तो गरिदिनु, उसलाई के लाग्छ, मलाई बाँधिरहेछ भने उसलाई लाग्छ होइन। कहिलेकाहीँ त्यस्तो देखाएको छौ नि, कहाँ कतै न कतै ठोकेको चाहिँ हुँदैन, किलो पनि हुँदैन, तर यसो डोरी झुन्ड्याएर जस्तो यसो गरिदियो भने ए मलाई चाहिँ बाँधेकै छ, चुप लाएर बसिरहेको छ, त्यो के हो, अविद्या हो नि। त्यस्तै हामीलाई पनि यो नाटकै गरेर छोपिएको छ क्या, हो त्यही हो भने। अर्थात् जीव के छ, कर्मात्मिका अविद्याबाट ढाकिएको छ जीव के पर्यो, देवता पनि जीवै हुन्, मनुष्य त भइहाले, पशु पक्षी प्रवृत्ति जति पनि यो शरीरमा, जति पनि यो संसारमा शरीर ग्रहण गरेर आएका छन्, शरीररूपी चक्रमा घुमै छन्, घरि देवता भएका छन्, घरि यक्ष भएका छन्, घरि किन्नर भएका छन्, घरि राक्षस दैत्य भएका छन्, घरि पशु प्राणी कीट पतङ्ग भएका छन्, मनुष्य भएका छन्, हो कि होइन? एउटा मात्रै शरीर छ र केही छ नि त भने यो शरीररूपी चक्रमा फसेर दुःख र सुख भोगे, दुःख मात्रै भोग्ने, सुख पनि त भोगेका छन् नि त होइन। दुःख पनि भोगेका छन्, सुख पनि भोगेका छन् र भोग्दा भोग्दै भगवानको के हो, दृष्टि परो उसमा, भगवानको कृपा परो उसमा पर्ने बित्तिकै ऊ के भयो, अब शरणागत हुन जान्छ त्यो जीव। बुझ्यो? त्यो जीव के हुन्छ, अब शरणागत हुन जान्छ। हो, शरणागत हुने बित्तिकै जब शास्त्र रूप, मन्त्र रूप, दीक्षा रूप, हो कि होइन, त्यो दबाई हो नि, औषधि हो नि त त्यो त हो। त्यो दीक्षा शास्त्र रूप एउटा मह पाउँछ, त्यो महलाई पिन्छ, उसले पान गर्छ। मह कस्तो हुन्छ, मिठो हुँदैन, उल्ली हुँदैन, बस भने त्यो त्यसलाई पान गरेर समस्त रोगहरूबाट ऊ छुटकारा पानु उसले पाउँदछ। दबाईलाई उसले पान गरो, हो कि होइन? अब के भयो, तद्निवृत्तिपूर्वक भगवत भावपत्ति लक्षण लक्ष्य मोह मोक्ष अर्हत्वम बद्ध जीवानां लक्षणम। जब गुरुको शरणागत गइसकेपछि गुरुले एउटा दबाई दिनुहुन्छ, त्यो दबाई खाइसकेपछि उसको के हुन्छ, भवरोग हटेर जान्छ। त्यही भएर गुरुलाई के भनेको, भवरोग वैद्यम। बुझ्यो? हो भने सबै संशय उसको छुटेर जान्छ र भगवानलाई उसले के गर्न थाल्छ अनि
साक्षात्कार गर्न थाल्छ र ऊ मोक्षको भागीदारी हुन्छ अनि मात्र मोक्ष गतिको भागीदारी हुन्छ। बुझ्यो? यमे वैश वृणोते तेन लभ्यः, यमे वैश वृणोते तेन लभ्यः तम क्रतुम पश्यति वितशोको धातो प्रसादान महिमान च नमीशं क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे तदा विद्वान पुण्य पापे बुधय निरंजन परमं साम्यमुपैति। ये श्रुति हो, इसमें प्रमाण छ। लेखो भने यो परमात्मालाई जसले स्वीकार गरो, गुरुको शरणागत जसले लियो, मन्त्रलाई जसले स्वीकार गरो, त्यसले के गरो? यमे वैश वृणोते तेन लभ्यः, त्यसले चाहिँ अब प्राप्त गरो, भगवत प्राप्ति गरो त्यसले। बुझ्यो? तम क्रतुम पश्यति वितशोक धातु, वितशोक धातु भगवान का धातु प्रसादात महिमानमीशम। तो धातु को प्रसाद बाट, धातु माने परमात्मा, परमात्मा का प्रसाद, प्रसादात प्रसाद बाट अर्थात प्रसन्नता बाट, प्रसन्नता देखी क्षीयन्ते चास वितशोक तम क्रतुम पश्यति। वितशोक भनेको जसको शोक सन्तप्त यो जति पनि छन् संसार सब छुटेर गयो नि त हैन। ए संसार के होइन रहेछ भन्ने बुझ्यो, इन्जेल मेरो मेरो म भन्दै बस्दै तर यतिन्जेल यो चाहिँ झुटा रहेछ भन्ने बुझ्यो। त्यति बुझिसकेपछि के भयो भन्दा अक्रतुम, क्रतुजन्य ज्ञानको अविषय अर्थात नगर्नुपर्ने कर्म बुझ्यो, गर्नुपर्ने कर्म पनि बुझ्यो। संसारमा मोह नगर्नुपर्ने तर मोह गरिदिइरहेछ, जसको मोह गर्नुपर्ने त्यसको चाहिँ मतलबै गरेको रहेन रहेछ। बुझ्यो नि? तो बुझ्यो। तम क्रतुम पश्यति वितशोको धातु, तो बुझ्यो उसले। अनि बुझिसके के गर्यो त उसले भन्दाखेरि ईशम, तो तम ईशम तम, तो ईश्वरलाई उसले के गर्यो बुझिसकेपछि चास्य कर्माणि तस्मिन् दृष्टे परावरे क्षीयन्ते। अनि त्यसपछि जब भगवानका परमात्मालाई र उहाँको महिमालाई देखेर जानेर उसले परावरे भनेको परावर अरू सबै चिजको यो महिमाहरूलाई तो परमात्मालाई दर्शन म एकछिनमा हो 5 मिनट बस्दै गर्नु तल अफिसको सन्त निवासमा बसाउँदै गर्नु। दर्शन भएर उसले के सबै कुरा बुझ्छ भने बद्ध जीव यदि मुक्त हुनु छ भने के गर्नु पर्दो रहेछ? शरणागत हुनु पर्यो र यो शरीर संयोग वियोग योग्यलाई बुझ्नु पर्यो। कसरी संयोग हो, कसरी वियोग हुन्छ भन्ने सिद्धान्तलाई बुझ्यो भने उसले अनि ग्रहण गर्न सक्छ। बुझ्यो यो कुरो? तदा विद्वान पुण्य पापे विधूय निरंजन परमं साम्यमुपैति। अनि मायारूपी यो जुन निरञ्जन मायारूपी अञ्जनदेखि रहित भएर परमं साम्यम, परम साम्य भने के हो? परम समतालाई अर्थात् परमात्मालाई उसले के गर्छ अनि मात्र उसले साम्य उपैति उसले प्राप्त गर्न सक्छ। तर प्राप्त गर्नको लागि पहिले ज्ञान चाहियो, बुझ्नु पर्यो। ज्ञान भएपछि त्यसलाई व्यवहारमा उतार्नु पर्यो भने त्यही भएर लक्ष्य जीवले सर्वप्रथम शरणागतको उपाधि हुनु पर्यो अनि मात्रै उसले यो कुरा बुझ्छ। शरीर संयोग वियोग योग्यम। बुझेन कुरो? भने भगवानको अनुग्रह परिच्छिन्न छ, भगवानको अनुग्रह छ जीवमा। आज चाहिँ यसलाई म आशीर्वाद दिन्छु भोलि दिन्न भन्नु नि त भगवान दयालु हो क्या? दीनदयालु हो क्या भगवान? दयालुको धर्म के हुन्छ? सर्वप्रथम दया गर्ने, उसलाई माया लागिहाल्छ, दया पलाइहाल्छ। भने यदि परिच्छिन्न भनेको सबैतिर एकपछि अर्को हैन, एकमाथि अर्को, त्यसलाई परिच्छिन्न भने त्यसो छ भने साधारण जनमा कृपाका समान, साधारण जनका कृपाका समान तुच्छ
किन छ त? कृपा गरिराख्नु नि त। भगवानले कृपा गर्नुभयो भने त खत्रै हुन्छ नि हैन? रङ्क पनि राजा हुन्छ, राजा पनि रङ्क महाराजा हुन्छ, महाराजा अझै ठुलो राजा होला भने यदि व्यापक सबका ऊपर भगवानका यस्ता कृपा छैन, सबैको सबैलाई कृपा गर्ने हो भने सबैको मोक्ष हुनुपर्ने हो कि हैन? शरीर समयको वियोग नहुनुपर्ने हो, सधैँ मोक्ष गति प्राप्त गर्नु। तर भगवत अनुग्रहलाई नै मोक्षको कारण मानिन्छ भने, यस्तो मानियो भने अब भगवानको कृपाले मोक्ष हुने हो भने सबै शास्त्र किन पढ्नु त, किन मान्नु त? बुझ्यो? अब कृपाले नै मोक्ष हुने हो भने किन पढ्नु, किन गर्नु त? अब भगवानको कृपा चाहिने रहेछ भन्दाखेरि यहाँनिर यस्ता यस्ता ब्रह्मवादीहरूले अनेक तर्कहरू उठाउन सक्छन् है। हुनाले सबैको मोक्ष हुन्छ भन्ने जरुरी छैन। भगवत अनुग्रह सबैतिर छ, व्याप्त छ। र त्यसका लागि श्रवणम सुन्नु पर्यो, कीर्तन गर्नु पर्यो, अर्थात् व्यवहारमा उतार्नु पर्यो त्यसलाई, हो कि हैन? निध्यासन गर्नु पर्यो, अनि त्यसपछि हृदयमा त्यो प्रकट हुन्छ र त्यो मात्रै मोक्षको अधिकारी हुन सक्छ। बुझ्यो? त्यसो हुनाले मोक्ष सबैलाई मोक्ष हुन्छ भन्ने छैन र साधन, मोक्षको साधन बताउनेवाला शास्त्र पनि व्यर्थ होइनन्। साधन सिकाएका हुन्, यसलाई अनुसरण गर्न सक्यो भने चाहिँ अनि त्यो मोक्षको योग्य हुने है। मोक्षको योग्य हुन्छ भने सबै गुण भगवानका स्वरूपका समान व्यापक स्वाभाविक र मोक्षप्रद छन्, यो पनि प्रतिपादन भयो। सबै गुण छन् भने जीव, अब त्यहाँ आयो जीव के छ? एक छ, अनेक छन् कि एक छन् त? जीव लु भन पहिले यो कुरो। जीव एक छ कि अनेक छ? कसरी छ? प्रतिदेह भिन्नम, त्यही भएर जीव अनेक छन्, प्रतिदेह भिन्न भन्ने पदले आचार्यले त्यहाँ के बताउनु हो? धेरै छन् भन्ने। अर्थात् ब्रह्माजीदेखि लिएर मैले अस्ति भने स्थावर जङ्गमसम्मका सबै छ नि त भने प्रत्येक देहमा भिन्न भिन्न रूपमा बताइएको छ भने जीवका परस्पर स्वाभाविक भेद र परमात्मा र जीवको परस्पर स्वाभाविक भेद भयो कि भएन? प्रतिदेह भिन्नम भनेपछि त भेद हो नि यहाँनिर। भने जीवलाई एक मान्नेवाला जो व्यक्ति छ, एउटै मात्रै हो जीव भन्नेवाला जो व्यक्ति छ, त्यसका मत के हुन्छ? यो विफल हो नि त। प्रतिदेह भिन्नम भन्ने यो छ र प्रतिदेह भिन्नम यो पद प्रयोग छ, निरस्त छ। र अस्ति के भन्यो? एउटा पद लेखाएको थिएँ मैले एउटा प्रमाण वेदमा, नित्यो नित्यानाम चेतस चेतनानाम, हो कि हैन? चेतस चेतनानाम एको बहुनाम यो विदधाति कामन बहवो ज्ञान तपसा पूता मद्भावमागताः। यो श्रुति यसमा प्रमाण छन्, यी श्रुति हुन्, यसमा प्रमाण छन्। जीव, प्रकृति र ईश्वर तीन पदार्थ के छन्? नित्य छन् हो। अब यो बुझ्न जरुरी छ, त्यसपछि अनि हामी अगाडिको बुझ्नेछौँ। बुझ्यो नि? ल भोलि अब हामी त्यहाँ उता बढाउनेछौँ।